वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरूलाई स्वागत छ। 19 भिडियो लिएर उपस्थित भएको छु सुब्बा प्रिपरेसन इन 25 डे अन्तर्गतमा। यसमा केही क्वेसन रिपिटेड छ। हिजोको कुरा तपाईँ सम्झिराख्नु भएको छ कि छैन यसबाट थाहा हुन्छ। नेपालको कुन हिमाललाई आरोहीहरू टेक्निकल माउन्टेन भन्दछन्? आमादल बलमलाई फायर टु दि होम केसँग सम्बन्धित छ? इन्टरनेट सेवासँग। मोरियो के गर्दा बजाइन्छ? जागर गाथा गराउँदा। मिन माता सन्धि केसँग सम्बन्धित छ? स्वस्थसँग। विश्वको सबैभन्दा धनी मन्दिर कुन हो? तिरुपति धाम। गुरुङहरूको वेद सिक्ने गाउँ भनेर कुन गाउँलाई चिनिन्छ? सिलेक्स कास्की। सुनको कुरा लेख्ने यन्त्रलाई के भनिन्छ? डेक्टाफोन। युवाहरूले गर्ने शासन व्यवस्थालाई के भनिन्छ? जेरेन्टोक्रेसी। संसारको सबैभन्दा सुक्खा स्थान कुन हो? आटाकामा डेजर्ट। वायु सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? अनिमोग्राफी। हवाई उडान सम्बन्धी विज्ञानलाई के भनिन्छ? एरोनेटिक्स। जीवन एउटा कहिले समाप्त नहुने वसन्त हो? बिपी कोइरालाको भनाइ हो यो। विश्वको पहिलो स्वास्थ्य संस्था कुन हो? विश्वको पहिलो संस्था कुन हो? ब्याङ्क अफ नर्थ अमेरिका। सन 1791 स्थापना गरिएको थियो। वातावरण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ भयो? सन 1972 जुन 5-16 स्विडेनको स्टकहोममा। प्रदूषित वातावरणबाट मानव जातिलाई बचाउन जोड दिएको हेग घोषणा कहिले भएको थियो? 1989 मार्च 11 ग्रीन पपिसले वातावरण विनाश सम्बन्धी दृश्यहरू छायाङ्कन गरी तयार पारिएको क्यासेट एल्बमलाई के नाम दिइएको थियो? रेनबो वारियर। पानी र माटोको ओलम्पियन कुन एकाइमा नापिन्छ? पिएच स्केललाई स्केलमा। अम्ल वर्षा भएको भनी पत्ता लगाउने पहिलो वैज्ञानिक को हुन्? रोबर्ट राङ्समी। रोबर्ट राङ्गसिस्म। अम्ल वर्षाबारे पहिलो विश्व सम्मेलन कहिले भएको थियो? सन् 1950। जल प्रदूषणबारे सर्वप्रथम कसले चर्चा गरेका थिए? हिप्पोक्रेटसले। सन् 1998 मे महिनामा बलिबर्गले सागरमाथा जडान गरेको यन्त्रको नाम के थियो? ग्लोबल पोजिसनिङ सिस्टम। ओके टेस्ट 100 भनेको के हो? वातावरणीय गुणस्तर मापदण्ड जनाउने ख्यातिप्राप्त अन्तर्राष्ट्रिय चिह्न हो। वातावरण ऐन कहिले प्रकाशित भयो? 2053 माघ 17। एउटा बेस्क रुखले दैनिक सरदर कति अक्सिजन उत्पादन गर्छ? 2.7 केजी। नेपालमा निजी वन कार्यक्रम कहिलेदेखि लागू भयो? विक्रम सम्बत 2013। पृथ्वी शिखर सम्मेलन सन् 1992 कुन देशमा सम्पन्न भएको थियो? ब्राजिलमा। हाल जैविक विविधताको संरक्षण कुन कानुन अन्तर्गत गरिन्छ? वातावरण संरक्षण ऐन 2053 अन्तर्गत। विश्व जैविक विविधता दिवस कहिले मनाइन्छ? डिसेम्बर 29। सिटिजको स्थापना कहिले भएको थियो? 1975। ओजन त पातिलिँदै गएको तथ्य सर्वप्रथम प्रकाशमा ल्याउने वैज्ञानिक को हुन्? शेरवुड रोल्यान्ड। नेपाल वातावरण परिषदको अध्यक्ष को रहने व्यवस्था छ? प्रधानमन्त्री। कुन जनावरको आँखा कमजोर हुन्छ? गैंडा। कुकुरले कति थरीको आवाज निकाल्न सक्छ? 10 थरी। विश्वमा प्रहरी सेवाको थालनी कहिलेदेखि भएको हो? 16 शताब्दीदेखि। नेपाल प्रहरीले विविध रूपमा दायित्व पुरा गर्न कहिलेदेखि थालेको हो? विक्रम सम्बत 1991 पुस 27। नेपाल पुलिस क्लबको पुरानो नाम के हो? महेन्द्र पुलिस क्लब। पृथ्वीलाई चन्द्रमाले परिक्रमा गर्न 27 दिन 7 घन्टा 43 मिनट 11.47 सेकेन्ड लगाउँछ। पृथ्वीको प्रत्येक 1 किलोमिटर गहिराईमा 30 डिग्री तापक्रम वृद्धि हुन्छ। अगस्त महिनालाई बेबी मन्थ भनेर चिनिन्छ। हलो क्रान्ति 2006 श्रावण 11 लमजुङमा भएको थियो।
अमेरिकी डलर चिन्ह चार का डिजाइनर ओलिभर पोब्लेक हुन्। सेक्सपियर को सबैभन्दा बढी विकेट बिकेको नाटक हेमलेट हो। नेपालमा रासायनिक मलको बिक्री विगत सम्म 2020 सालदेखि सुरु भएको थियो। युवा दिवस सन् 2004 मनाउन सुरु गरिएको हो। संसारमा पहिलो पटक इबोला भाइरस सन् 1976 कांगोमा देखिएको हो। इबोला नदी किनारमा देखिएको यसले गर्दा यसको नाम इबोला राखिएको हो। नेपालको समय प्रमाणिक समय ग्रिनविच भन्दा कति घन्टा कति मिनट छिटो छ? 5 घन्टा 45 मिनट छिटो छ। नेपालको सबैभन्दा होचो भूभाग कुन जिल्लामा पर्छ? यसको नाम र समुद्र सतहदेखि कति मिटर उचाइमा अवस्थित छ? यो चेन्ज भइसकेको छ, यो मसँग भएको पिडिएफहरूको बाट हो। त्यही भएर यो अहिले चाहिँ पहिला केचना कलन थियो, अब चाहिँ 2054 सालदेखि धनुषाको मुसर्निया रहेको छ। नेपाली भाषा सिकाउने प्रयोजनका लागि प्रकाशित गरिएको पहिलो पुस्तक कुन हो? अक्षराङ्क शिक्षा। यो पुरानो आउने कारण मैले पहिलेदेखि राखेको पहिले जिकेहरू बनाएको जिकेहरूबाट अनि खोजेर ल्याउने क्रममा त्यहाँ भइरहेको हुन्छ। वाचन गर्ने बेलामा कपी पेस्ट गरिन्छ, फेरि वाचन गर्ने बेलामा बल्ल हेरिन्छ। त्यही भएर केही सर्टेन कुरा इग्नोर पनि गर्नुहोला, किनभने तपाईँहरूलाई थाहा छ एक्लैले गर्नुपर्छ, समय कम छ दिनभरि तपाईँहरूको इक्जामको लागि। त्यही भएर एक दुईवटा गल्तीलाई माइन्ड नगर्नुहोला। नेपाली भाषा सिकाउने प्रयोजनका लागि प्रकाशित गरिएको पहिलो पुस्तक कुन हो? अक्षराङ्क शिक्षा। फ्रान्सको भर्सेलिज दरबारको अनुकरण गरी नेपालमा निर्माण गरिएको दरबार कुन हो? सिंहदरबार। क्षेत्रफलको हिसाबले तेस्रो ठुलो महादेश कुन हो? उत्तर अमेरिका। हस् त, यसका साथै तपाईँ लाइक सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।